ल यहाँ हेर्नुहोला है, अघि हामीले योभन्दा अघिल्लो क्लासमा हामीले के गरेका थियौँ भने एनालाइसिस अफ टाइम सिरिजको हामीले के गरेका थियौँ भने दुईवटा मेथड मध्ये पहिलो मेथड भनेको सिम्पल एभरेज मेथड हामीले गरेका थियौँ। जस्तै सिजनल इन्डिसेस निकाल्ने दुईवटा मेथड छ, दुईवटा मेथड मध्ये हामीले अघिल्लो क्लासमा के गर्यौँ भन्दाखेरि सिम्पल एभरेज मेथडबाट सिजनल इन्डिसेस कसरी निकाल्ने भन्ने। अब हामीले दोस्रो मेथड सुरु गरेका छौँ, त्यही सिजनल इन्डिसेस निकाल्ने मेथड, सिजनल इन्डिसेस निकाल्ने मेथड, दुईवटा मेथडहरू मध्ये दोस्रो मेथड भनेको मुभिङ एभरेज मेथड। अब यो मुभिङ एभरेज मेथडभित्र दुईवटा मेथड पर्छ। यो मुभिङ एभरेज मेथडभित्र कतिवटा मेथड पर्छ भन्दाखेरि दुईवटा, एउटा एडिटिभ मेथड भन्ने पर्छ, अर्को भनेको मल्टिप्लिकेटिभ मोडेल मेथड भनेर पर्छ ल। अब यो एडिटिभ अहिलेसम्म इक्जाममा सोधेको रेकर्ड छैन, अहिलेसम्म इक्जाममा यो मुभिङ एभरेज मेथडभित्रको एडिटिभ मेथड छ भने जुन चाहिँ अहिलेसम्म सोधेको रेकर्ड छैन इक्जाममा। मल्टिप्लिकेटिभ मोडेल मेथड चाहिँ दुईचोटि तिनचोटि इक्जाममा सोधिसकेको छ ल। भनेपछि यो एकचोटि पनि सोधेको छैन, दोस्रो चाहिँ हामी गर्छौँ पहिला, त्यसपछि एउटा इक्जाम्पल म तपाईँलाई एडिटको पनि सिकाइदिन्छु। अब हेर्नु है, सिजनल इन्डिसेज निकाल्ने मेथडहरूमध्ये दोस्रो मेथड भनेको मुभिङ एभरेज मेथड, त्योभित्रको मेथड भनेको मल्टिप्लिकेटिभ मोडेल मेथड। अब मल्टिप्लिकेटिभ मोडेल मेथड चाहिँ कसरी गरिन्छ भन्दाखेरि यहाँ पनि तपाईँलाई क्वार्टरली, विकली, त्यही मन्थलीसँगै रिलेटिभ हुन्छ डाटामा ल। यदि क्वार्टरली छ भने एडजस्टेड फ्याक्टर निकाल्ने फर्मुला हुन्छ, 400 का मुनि सम अफ क्वार्टरली एभरेज हुन्छ, अनि एडजस्टेड सिजनल इन्डिसेस निकाल्ने फर्मुला हुन्छ, क्वार्टरली एभरेजलाई मल्टिप्लाई बाई के गर्ने। यदि विकली डाटा हो भने एडजस्टेड फ्याक्टर निकाल्ने फर्मुला हुन्छ 700 का मुनि सम अफ विकली एभरेज, अनि एडजस्टेड सिजनल इन्डिसेस निकाल्ने फर्मुला चाहिँ हुन्छ विकली एभरेज मल्टिप्लाई बाई के। यदि मन्थली डाटा हो भने एडजस्टेड फ्याक्टर निकाल्ने फर्मुला हुन्छ के इज कल टु 1200 का मुनि सम अफ मन्थली एभरेज, अनि यसको एडजस्टेड सिजनल इन्डिसेस निकाल्ने फर्मुला हुन्छ मन्थली एभरेज अफ मल्टिप्लाई बाई के गरिन्छ। अब तपाईँहरूले यहाँ के बुझ्नु पऱ्यो भने, जस्तै अघि हामीले सिम्पल एभरेज मेथडमा गर्दाखेरि क्वार्टरली आएको बेला तल फोरले डिभाइड गर्थ्यो एभरेज अफ एभरेज निकाल्ने बेलामा, त्यसै गरी विकली आएको बेला हामीले एभरेज अफ एभरेज निकाल्ने बेलामा 7 डिभाइड गर्थ्यो, त्यसै गरी मन्थली डाटा आएको बेला हामीले एभरेज एभरेज निकाल्ने बेलामा 12 डिभाइड गर्थ्यो भने, यहाँ चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने विकली भनेपछि या क्वार्टरली भनेपछि कतिवटा हुन्छ क्वार्टर, 4 त्यही भएर 400 का मुनि सम अफ क्वार्टरली एभरेज है। अब विकलीमा कतिवटा बार हुन्छ त, 7 त्यो भनेको 700 का मुनि सम अफ विकली एभरेज। मन्थलीमा भनेपछि कतिवटा मन्थ हुन्छ, 12 त्यही भएर 1200 का मुनि सम अफ मन्थली एभरेज हुन्छ। लजिक यसरी बुझ्नु न, हामीले सिम्पल एभरेजमा चाहिँ के गर्थ्यो भने एभरेज अफ एभरेज निकाल्दा फोरले क्वार्टरमा फोरले डिभाइड, विकलीमा 7 डिभाइड, मन्थलीमा 12 डिभाइड गर्थ्यो भने, यो मल्टिप्लिकेटिभ मोडेलमा चाहिँ के हुन्छ भने एडजस्टेड फ्याक्टर निकाल्ने बेलामा क्वार्टरली डाटा हो भने 400 का मुनि, एडजस्टेड फ्याक्टर निकाल्ने बेलामा विकली डाटा हो भने 700 का मुनि, अनि मन्थली डाटा हो भने एडजस्टेड फ्याक्टर निकाल्ने बेलामा 1200 का मुनि गर्ने। क्वार्टर 4 त्यही भएर 400, विकलीमा 7 बार हुन्छ त्यही भएर 700, अनि मन्थलीमा 12 मन्थ हुन्छ त्यही भएर 1200 का मुनि, अनि एडजस्टेड सिजनल इन्डिसेस निकाल्ने फर्मुला के हुन्छ त सबैमा मन्थली एभरेज सबैलाई केले मल्टिप्लाई गरिन्छ, के यहाँ पनि केले मल्टिप्लाई, यहाँ पनि के भनेको के हो त एडजस्टेड फ्याक्टर। ल अब यो टोटलमा जोड्नु पर्यो, अघि र अहिलेको डाटामा के हुन्छ भने यो यतापट्टि थप्नु परेको थिएन, अहिलेकोमा चाहिँ पर्छ थप्न। टोटल भनेको के गर्ने, सबैलाई जोड्दै लेख्ने, जोडौँ त कति कति आउँछ, हजुर 316.2 हो, सरी 316.2 दोस्रोको सेकेन्ड क्वार्टरको 286.4 थर्ड क्वार्टर 304.5 फोर्थ क्वार्टरको 292 ल्याए अब यहाँ हेर्नु है ध्यान दिएर ल। अब हामीले यति गरिसकेपछि अब एकचोटि टेबल भर्न सिकाउँछु सबैजना ध्यान दिएर हेर्नु है। यहाँ अब यो क्वार्टर फर्स्टको टोटल भनेको सबैलाई जोड्दै यहाँ लेख्ने, सेकेन्ड क्वार्टरको सबै नम्बरलाई जोडेर यहाँ लेख्ने,
त्यसैगरी यो थर्ड क्वार्टरको पनि सबैलाई जोडेर यहाँ लेख्ने, फोर्थ क्वार्टरको पनि सबै जोडेर यहाँ लेख्ने। अघि सिम्पल एभरेजमा चाहिँ हामीले यतापट्टिको डाटा थप्नु पर्दैन, टोटल थप्नु पर्दैन। अब यो मल्टिप्लिकेटिभ मोडलमा चाहिँ के हुन्छ भने यतापट्टि टोटल थप्नुपर्ने हुन्छ। अब हेर्नुमा टोटल हामीले निकालिसकेपछि अब तल आयो क्वार्टरली एभरेज, सेम सिम्पल एभरेज मेथडमा गरे जस्तै यहाँनिरको भ्यालु एभरेज कसरी निकाल्ने त, टोटललाई यनले डिभाइड गरेपछि एभरेज आउँछ, टोटललाई यनले डिभाइड गरेपछि एभरेज आउँछ, टोटललाई यनले डिभाइड गरेपछि एभरेज आउँछ, टोटललाई यनलाई डिभाइड गरेपछि एभरेज आउँछ। अब यन भनेको कति भन्दाखेरि माथि कतिवटा नम्बर छ त, तिनवटा। खाली भएको ठाउँमा काउन्ट गर्दैन है, गरिँदैन, खाली ठाउँलाई काउन्ट गरिँदैन। भनेपछि माथि कतिवटा नम्बर जोडेको थियो, एउटा दुईवटा तिनवटा, त्यही भएर यसलाई थ्रीले डिभाइड गरेर लेखौँ। 316.2 तिनले डिभाइड गर्दा कति आयो भन्दाखेरि 105.4 आयो। त्यसै गरी अर्कोलाई पनि 286.4 भनेको माथि कतिवटा नम्बर हामीले प्लस गरेको थियो, तिनवटा, त्यही भएर टोटललाई थ्रीले डिभाइड गरौँ। 286.4 थ्रीले डिभाइड गर्दा कति आयो भन्दाखेरि 95.47। अब अर्को 304.5 कतिले डिभाइड गर्नु पर्यो त, नम्बर अफ यन कति छ त्यसको, 1, 2, 3, तिनवटा नम्बर, भनेपछि यसलाई पनि थ्रीले डिभाइड गरौँ। 101 कति आयो त, 5 आयो। अब माथि यसलाई पनि टोटल टोटललाई यनलाई डिभाइड गर भनेपछि यन कति छ त गरौँ, यसलाई 1, 2, 3 गर्दाखेरि कति, 3 छ यसको पनि। 295 थ्रीले डिभाइड गर्दा कति आयो त, 98.33। अब यो टोटल भनेको तपाईँले यो क्वार्टरली एभरेज जतिको सबैलाई जोडेर यहाँ लेख्नुपर्छ ल। यो टोटलको अर्थ के हो भने यो क्वार्टरली एभरेजमा भएको जति सबैलाई जोडेर हामी यहाँ लेख्छौँ, सबैलाई पालो पालो जोड्छौँ। 105.4 प्लस 95.47 प्लस 101.5 प्लस 98.33 कति आयो जोड्दा भन्दाखेरि यो 400 कति आइरहेछ त, 7 आइरहेछ टोटल। ल टोटल गर्दा कति आयो त, 400 कति आयो त, 7 आयो। अब यति गरिसकेपछि हामीलाई यहाँ फर्मुलाले के भन्छ हेर्नुलाई, एडजस्टेड फ्याक्टर निकाल्ने फर्मुला के हो त, 400/sum of quarterly average भनेपछि 400 जस्ताको त्यस्तै। अब सम अफ क्वार्टरली एभरेज भनेको यो क्वार्टरली एभरेजमा भएको जतिलाई सबैलाई हामीले सम गर्दाखेरि कति आयो त, 400 कति आयो, 7 आयो। यसलाई डिभाइड गरौँ, 400/400.7 गर्दाखेरि कति आयो भन्दाखेरि, फिक्स 4 गरेर लेख्नु होला यहाँ, 0.99 कति आयो त, 83 आयो। यो भनेको हाम्रो एडजस्टेड फ्याक्टर आयो। अब एडजस्टेड फ्याक्टर आइसकेपछि अब हामीले एडजस्टेड सिजनल इन्डिसेस निकाल्नु पऱ्यो। अब एडजस्टेड सिजनल इन्डिसेस निकाल्नलाई के भन्छ फर्मुलाले, क्वार्टरली एभरेज जतिलाई जुन यो के को भ्यालु आएछ त्यो के को भ्यालुले सबैलाई के गर्ने त, मल्टिप्लाई गर्ने भन्छ। भनेपछि अब पहिलो क्वार्टरको लागि हामीलाई, पहिलो क्वार्टरको लागि क्वार्टरली एभरेज कति आएको छ भन्दाखेरि 105.4 आएको छ, 105.4 आएको छ। अनि फर्मुलाले के भन्छ, मल्टिप्लाई बाई के भनेको कति आएको छ भन्दाखेरि यहाँ 0.9983 आएको छ। यसलाई सल्भ गरौँ, 105.4 0.9983 मल्टिप्लाई गर्दा कति आयो भन्दाखेरि 105.62 गर्नु होला, 22। ल यो आयो। अब सेकेन्ड क्वार्टरको लागि, सेकेन्ड क्वार्टरको हाम्रो यहाँ क्वार्टरली एभरेज कति छ भन्दाखेरि 97 मल्टिप्लाई बाई के भनेको कति आएको छ एडजस्टेड फ्याक्टर भन्दाखेरि 0.9983 आएको छ। यसलाई पनि सल्भ गरौँ, कति आउँछ, 95.47 मल्टिप्लाई बाई 0.9983। यसलाई सल्भ गर्दा कति आयो भन्दाखेरि 95.31 आयो। अब सबै देखाउनु पर्दैन, दुईवटा देखायो हामीले, दुईवटा निकालिसकेपछि बाँकी डाइरेक्ट क्यालकुलेसन गरेर लेख्न पाइन्छ टेबलमा। ल पहिलो क्वार्टरको लागि एडजस्टेड एसआई कति आएको छ भन्दाखेरि 105.22। दोस्रो सेकेन्ड क्वार्टरको कति आयो भन्दाखेरि 95.31 आयो। अब यो दुईवटालाई डाइरेक्ट क्यालकुलेसन गर्छौँ हामी, यसको क्वार्टरली थर्ड क्वार्टरको कति छ त क्वार्टरली एभरेज, 101.5 × 0.9983 गर्दा यहाँ कति आइरहेछ भन्दाखेरि 101.33। अब अर्को फोर्थ क्वार्टरको क्वार्टरली एभरेज कति छ भन्दाखेरि 98.33 छ।
अनि के को भ्यालुले मल्टिप्लाई गरौँ, 0.9983 गर्दा कति आयो भन्दाखेरि 98.16 आयो। अब यहाँ रिक्वेस्ट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो सबै जोडेर 400 पुग्छ कि पुग्दैन भनेर गर्नुपर्छ कि, सबै जोडेर कति आउनुपर्छ त 400 आउनुपर्छ। अब यो सबैलाई हामी जोडेर हेर्छौँ, 400 आएन भने 400 बनाउनु पर्छ, 400 आयो भने ठिक छैन। 105.22 प्लस 95.31 प्लस 101.33 प्लस 98.16 भनेपछि सबैलाई प्लस गर्दा कति आइरहेछ भन्दाखेरि हाम्रो 400.02 आइरहेछ। भनेपछि यसलाई के बनाइदिनु पर्यो त 400 यसरी बनाइदिनु पर्यो। यो सबैले लास्टमा आएको हाम्रो एन्सर हुन्छ नि, सबै एन्सरलाई के गर्नुपर्छ जोडेर हामीले यहाँ जति आउँछ ठ्याक्कै 400 आयो भने ठिकै छ, 400 भन्दा अलिकति बढी अलिकति घटी आयो भने यसरी बनाएर देखाइदिनु पर्छ ल। यति हो गर्ने प्रोसेस छ। ल म एकचोटि फेरि यसलाई रि गरेर यहाँ बुझाइदिन्छु तपाईँलाई यहाँहरूलाई। हामीलाई यो क्वेसनले के सोधिरहेछ भने पेज नम्बर 104 क्वेसन नम्बर 21 2068 क्वेसनमा हामीलाई सिजनल इन्डेक्सेस निकाल तर मेथड तोकेर दिएको छ, मल्टिप्लिकेटिभ मोडल मेथडबाट निकाल भनेर क्वेसनले सोधिरहेछ। त्यसो भए यहाँ क्वेसन केसँग रिलेटिभ भयो भने त क्वार्टरसँग रिलेटिभ छ। अघि सिम्पल एभरेजमा हामीले यताको टेबल थप्नु परेको थिएन तर यो मल्टिप्लिकेटिभमा त थप्नुपर्छ किनभने फर्मुलामा पनि चाहिन्छ हामीलाई। अब यो पहिलो क्वार्टरको लागि टोटल भनेको सबैलाई माथिको नम्बर प्लस गरेर लेखिया हो, सेकेन्ड क्वार्टरमा पनि सबै नम्बरलाई प्लस गरेर लेखिया हो यो टोटल, अनि थर्ड क्वार्टरलाई पनि सबैलाई प्लस गरेर लेखिया हो, अनि फोर्थ क्वार्टरमा पनि भएको सबै नम्बरलाई प्लस गरेर लेखिया हो। अब तलको क्वार्टरली एभरेज कसरी निकाल्ने भन्दाखेरि यहाँ है यो टोटललाई नम्बर अफ यनले डिभाइड गर्ने कि, यो टोटललाई नम्बर अफ यनले डिभाइड गर्ने भनेपछि यो 316 पोइन्ट जुन 2 आएको छ नि यसलाई यनले डिभाइड गर भनेपछि कति हो त यन भन्दाखेरि माथि कतिवटा नम्बर जोडिया छ हामीले 3 त्यही भएर 3 डिभाइड गर्दाखेरि यो 105.4 आयो। अब 286.4 यनले भाग गर्नु पर्यो भनेपछि माथि कतिवटा नम्बर जोडिया छ 3 नम्बर हामीले जोडिया छ 1 2 3 यन भनेको 3 भयो त्यही भएर यसलाई 3 डिभाइड गर्दा 95 पोइन्ट कति आयो त 47 आयो। अब यसको पनि सेम यनले डिभाइड गर्ने यसलाई पनि यनले डिभाइड गर्ने। अब यो सबै एभरेज जतिलाई जोड्ने कति आयो त यो क्वार्टरली एभरेज भएको जति सबैलाई प्लस गर्दा कति आयो 400.7 आयो। अब किन गर्यो त जोड्यो किन यो डाटालाई हामीले क्वार्टरली एभरेजलाई किन सबैलाई प्लस गरेर टोटल निकाल्यो भन्दाखेरि हामीलाई फर्मुलामा चाहिन्छ त्यही भएर। अब एडजस्टेड फ्याक्टर भनेको के, यो क्वार्टरली हो त्यही भएर 400 मुनि फर्मुला के लेखाएको थियो हामीले सम अफ क्वार्टरली एभरेज 400 जस्ताको त्यस्तै सम अफ क्वार्टरली एभरेज भनेको यहाँ कति आएको छ त यही क्वार्टरली एभरेज सम कति आयो त 400.7 आएको छ, यसलाई डिभाइड गर्दा 0.9983 आयो। यो भनेको कसको भ्यालु आयो त एडजस्टेड फ्याक्टर। अब हामीले एडजस्टेड सिजनल इन्डेसेस निकाल्नु पऱ्यो भने फर्मुलामा के लेखेको थियो त हामीले क्वार्टरली एभरेज जतिलाई केले मल्टिप्लाई गर्ने। अब यहाँ पहिलो क्वार्टर हेर्नु होला है, फर्मुला अनुसार पहिलो फर्स्ट क्वार्टरको क्वार्टरली एभरेज कति त 105.4 105.4 फर्मुलाले केले मल्टिप्लाई गर भनेपछि के भनेको 0.9983 ले मल्टिप्लाई गर्दा कति आयो त 105.22 आयो। त्यसै गरी सेकेन्ड क्वार्टरको लागि हाम्रो क्वार्टरली एभरेज कति छ त यहाँ टेबलमा 95.47 छ त्यही भएर 95.4 फर्मुलाले यहाँ हामीले के भनेको छ केले मल्टिप्लाई गर भनेपछि के को भ्यालु कति आएछ त 0.9983 आएको छ, यसलाई सल्भ गर्दा कति आयो त 95.31। अब हेर्नु होला है पहिलो क्वार्टरको लागि फर्स्ट क्वार्टरको लागि एडजस्टेड सिजनल इन्डेसेस कति आयो त 105.22 आएको छ, सेकेन्ड क्वार्टरमा कति आएको छ भन्दा 95.31 आएको छ। हामीले दुईवटालाई सल्भ गरेर देखाएर लास्टमा के गर्ने बाँकी दुईवटालाई एन्ड सो अन भनेर लेख्ने अनि डाइरेक्ट क्यालकुलेसन गरेर क्यालकुलेटरबाट लेख्न पाइन्छ। तर यो लास्टमा एडजस्टेड एसआई भनेको सबैलाई जोड्दा 400 पुग्नुपर्छ किन त क्वार्टरली भएर। अब 400 भन्दा अलिकति बढी आउन सक्छ अलिकति घटी आउन सक्छ भने त्यसलाई चाहिँ हामीले फिक्स कति बनाएर देखाइदिने त 400 ट्याक्कै। यहाँनिर 400 आयो भने के गर्नु परेन 400 भन्दा अलिकति बढी अलिकति कम आयो भने जोडेर त्यसलाई एडजस्टेड बनाइदिने 400 भनेर। यदि विकली आएको भए 700सँग एडजस्टेड गर्नु पर्थ्यो, मन्थली आएको भए 1200सँग एडजस्टेड गर्नु पर्थ्यो। के छ कसैलाई कुनै प्रब्लम छ स्टेपमा? नो सर। सॉरी एडजस्टेड एसआई को एक्चुअली
एडजस्टेड एसआई को एडजस्टेड एसआई भनेको हेर कान छ यहाँ फर्स्ट क्वार्टर को कति छ त क्वार्टरली एभरेज 105.4 अनि 105.4 लाई मल्टिप्लाई केले गर भनेको छ त फर्मुलामा हेर त यहाँ केले अनि के को भ्यालुले मल्टिप्लाई गरेर निकाल्या त हुन्छ रे बुझ्यो हुन्छ